फेसबुक पेज वा प्रोफाइल मोनिटाइज गरेर पैसा कमाउन चाहनुहुन्छ भने तपाईहरुको लागि एकदमै राम्रो मौका रहेको छ। फेसबुकमा पैसा कमाउन एकदम सजिलो छ। फेसबुकबाट तपाईले एक ठाउँबाट मात्रै नभएर तपाईले 6 ठाउँबाट पैसा कमाउन सकिन्छ। त्यसको लागि तपाईहरुले फर्स्टमा रहेको छ स्टार फिचर, त्यसैगरी एड वन रिल, त्यसैगरी बोनस, त्यसैगरी इनस्ट्रिम एड, लाइभ एड, त्यसैगरी सब्सक्रिप्सन गरेर तपाईले 6 वटा ठाउँबाट चाहिँ तपाईहरुले पैसा कमाउन सकिन्छ। यी ठाउँबाट तपाईहरुले पैसा कमाउनका लागि केही क्राइटेरिया र त्यसैगरी इजिबिलिटीहरु पनि रहेको छ। त्यसमा तपाईहरुले इजिबिलिटीको कुरा गर्नु पर्दाखेरि सबभन्दा पहिला जाम स्टार फिचर। स्टार फिचरले तपाईले आफ्नो प्रोफाइल अथवा फेसबुक पेजमा इनेबल गर्नका लागि अथवा ल्याउनका लागि तपाईहरुको प्रोफाइल अथवा फेसबुक पेजमा चाहिँ 500 फलोवर्स पुगेको हुनुपर्छ। 500 फलोवर्स पुगे लगतै तपाईले यो स्टार फिचरलाई अन गर्न सक्नुहुनेछ। अन गरिसकेपछि स्टार फिचरमा जति पनि तपाईको फ्यान फलोवर्सले तपाईलाई गिफ्ट दिएको छ त्यो पैसा चाहिँ कलेक्ट भएर जुन चाहिँ फेसबुकको जुन मेटामा बस्ने छ, मेटाको आफ्नै एडसेन्स जस्तै छ, गुगल एडसेन्स जस्तै त्यस्तोमा बस्छ र त्यो पैसा चाहिँ तपाईहरुले कमिसन त्यहाँ कति काट्छ त्यसपछि तपाईलाई बैंक मार्फत ह्यान्डओभर गरिदिन्छ। सजिलो तरिकाले तपाईले त्यहीबाट पनि पैसा जेनेरेट गर्न सक्नुहुनेछ। नेपालमा पनि स्टार फिचर इनेबल छ, त्यही कारणले गर्दाखेरि नेपालमा सजिलो तरिकाले तपाईले स्टार फिचरलाई अन गर्न सक्नुहुनेछ र कसैले तपाईलाई पैसा त्यहाँबाट स्टार दियो भने तपाईले त्यहाँबाट सजिलो तरिकाले पैसा कमाउन सकिन्छ। त्यस्तै गरी अर्को रहेको छ एड्स वन रिल। एड्स वन रिल भनेको चाहिँ के हो भने तपाईको रिल हेरिरहँदाखेरि तपाईले स्क्रोल गरिरहँदाखेरि कहिलेकाहीँ एड सो भएको छ होला अथवा एड आउँछ। अहिले किन एड आउँछ भन्दाखेरि जसले पनि त्यो एड वन रिल भन्ने फिचर पाएको छ त्यो व्यक्तिको रिल हेर्दाखेरि एड आउँछ। अर्थात् तपाईले कसैलाई रिल हेराइरहँदाखेरि अथवा तपाईको रिल हेरिरहँदाखेरि पनि त्यो व्यक्तिले तपाईलाई पैसा दिन सक्छ। अथवा युट्युबमा जस्तै तपाईले भिडियो हेर्दाखेरि एड आउँछ नि, त्यस्तै गरी एड आएको कारणले गर्दाखेरि तपाईले त्यहाँबाट पनि मजाले पैसा कमाउन सकिन्छ। जस्तै तपाईले दिनमा 5 वटा रिल अपलोड गर्नुहुन्छ भने अब 5 वटा रिलमा चाहिँ कम्तीको पनि 50 जनाले हेर्यो र त्यसमा एड आयो भने सम्झिनुस् न पैसा कति हुन्छ। धेरै तरिकाको तपाईले पैसा त्यहाँबाट कमाउन सकिन्छ। तर यो फिचर इनेबल गर्नका लागि तपाईले न त फलोवर्स कुर्नुपर्छ न त केही झन्झट छैन। तर तपाईले मात्रै के हो भने तपाईको जुन चाहिँ फेसबुक पेज अथवा प्रोफाइलमा राम्रो खालको भ्युज र फ्यान फलोवर्स राम्रो खालको छ, इन्गेजिङ कन्टेन्टहरु अपलोड गर्नुहुन्छ, तपाईकै ओरिजिनल कन्टेन्टहरु अपलोड गर्नुहुन्छ भनेदेखि त्यो छ भने तपाईले एप्लाई गर्नुपर्ने हुन्छ। अथवा तपाईको यस्तो खालको सबै कुराहरु मिलेको छ भनेदेखि फेसबुक आफैले पनि तपाईलाई इन्भाइट गर्नेछ। यदि इन्भाइट गरिने भने तपाईले एप्लाई गर्न सकिन्छ। यदि तपाईको सबै कुराहरु सिस्टमहरु मिलेको छ भने फेसबुकले आफै यो फिचर तपाईकोमा अन गर्छ। त्यस्तै गरी अर्को रहेको छ बोनस फिचर। तपाईहरुले बोनस फिचरबाट पनि फेसबुकमा राम्रै तरिकाको पैसा कमाउन सकिन्छ। बोनस फिचर पनि इन्भाइट ओन्ली रहेको छ। त्यहाँबाट नि फेसबुकले तपाईलाई इन्भाइट गर्यो भने त्यो पनि कमाउन सकिन्छ। एकदमै राम्रो फिचर हो फेसबुकमा पैसा कमाउने बोनस फिचर। यो बोनस फिचर चाहिँ मेरो फेसबुक पेजमा पनि आएको थियो एकचोटी र पछि मैले भिडियो अपलोड गर्ने टाइम नभएको कारणले गर्दाखेरि त्यो बोनस फिचर फेरि पनि गयो। त्यस्तै गरी अर्को रहेको छ इनस्ट्रिम एड। इनस्ट्रिम एडबाट पनि तपाईहरुले राम्रो तरिकाको पैसा छाप्न सक्नुहुन्छ फेसबुकबाट। त्यसको लागि पनि इन्भाइट ओन्ली राखेको छ। पहिला चाहिँ एप्लाई गर्न मिल्थ्यो, अहिले त्यस्तो खालको सिस्टम छैन, इन्भाइट ओन्ली छ। तपाईले एप्लाई पनि गर्न मिल्छ। त्यसको लागि आई एम इन्ट्रेस्टेड भनेर तपाईले एप्लाई गर्नुपर्छ। इजिली छ, तपाईले सजिलो तरिकाले एप्लाई गर्न सक्नुहुन्छ र त्यसमा तपाईहरुलाई फेसबुकले लाग्यो कि यो व्यक्तिले दिनुपर्छ जस्तो लाग्यो भने त्यो दिइ पनि हाल्छ क्या। नेपालमा पनि त्यस एकदम धेरै जस्तोको आइरहेको छ। त्यस्तो अवस्थामा तपाईले पनि एप्लाई गर्न सकिन्छ इजी। त्यसै गरी अर्को रहेको छ लाइभ एड चलाएर तपाईले पैसा कमाउन सक्नुहुन्छ फेसबुकमा। लाइभ एडको मतलब के हो भने तपाईले मेरो भिडियो हेर्दाखेरि एड आएको थियो होला, अब कुनै पनि XYZ जसको पनि भिडियो हेर्दाखेरि एड आउँछ। किन एड आउँछ भने च्यानल मोनेटाइज छ भने एड आउँछ, मोनेटाइज छैन भने पनि एड आउँछ। तर त्यो सबै पैसा के हुन्छ कि त क्रिएटरलाई दिन्छ कि त युट्युब आफैले राख्छ। यो चाहिँ ग्यारेन्टेड हो। त्यही कारणले गर्दाखेरि त्यस्तो तरिकाको फिचर चाहिँ तपाईले चाहिँ फेसबुकमा पनि पाउनेवाला छ र जसमा चाहिँ तपाईको क्राइटेरिया छ त्यो तपाईले एभेलेबल छ। तपाई आफै जुन फेसबुक पेज अथवा प्रोफाइल क्राइटेरियामा पुगेपछि एप्लाई गर्न मिल्छ। त्यसको लागि 10,000 फलोवर्स कम्प्लिट भएको हुनुपर्छ तपाईको फेसबुक पेज अथवा प्रोफाइल जुन मोनेटाइज गर्न चाहनुहुन्छ त्यसमा। त्यस्तै गरी 6 लाख मिनेट
जुन चाहिँ वाच टाइम छ त्यो लाइभ वाच टाइम कम्प्लिट भएको हुनुपर्छ र फेरि तपाईँको फेसबुक पेज एकदमै इन्गेजिङ हुनुपर्छ र कन्टेन्ट बार हेरिरहेको रिपिट हेरिरहेको छ भने तपाईँले मजाले मोनिटाइज गरेर पैसा कमाउन। त्यसै गरी अर्को लास्टली 6 नम्बरमा रहेको छ त्यो हो सब्सक्रिप्सन। तपाईँले सब्सक्रिप्सन फिचर अन गरेर पनि पैसा कमाउन सकिन्छ। मेरो 2-3वटा फेसबुक पेज थियो त्यसमा सब्सक्रिप्सन फिचर आइसकेको छ। सब्सक्रिप्सन फिचर भनेको मतलब तपाईँहरूले युट्युबमा मेम्बरसिप भनेर सुन्नुभएको होला, त्यस्तै हो। त्यसमा त्यो सब्सक्रिप्सन फिचर तपाईँले ओपन गरिसकेपछि तपाईँको फ्यान फलोवर्सले तपाईँलाई सब्सक्राइब गर्छ, जस अन्तर्गत त्यो फ्यान फलोवर्सले केही पैसा तपाईँलाई दिनुपर्छ हैन, पे गर्नुपर्छ। जसरी तपाईँले फेसबुक पेजलाई पे गर्छ त्यस पछाडि त्यो फेसबुक पेजबाट चाहिँ जति फेसबुकले राख्छ त्यस पछाडि केही पर्सेन्टेज तपाईँलाई पनि दिन्छ। त्यो चाहिँ कमाइ हुन्छ एक्चुअलमा। तपाईँले त्यो पैसा कति दिन लगाउने त्यो तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। कम्ती भनेको 50 रुपैयाँदेखि लिएर तपाईँले ज्यादा भनेको चाहिँ तपाईँले 5000 सम्म तपाईँले सेलेक्सन गर्न मिल्छ, त्यहाँनिर चाहिँ राखेको हुन्छ। त्यो तपाईँले सेलेक्ट गरेर हेर्न सक्नुहुनेछ यदि तपाईँको जुन चाहिँ फेसबुक पेज अथवा प्रोफाइलमा यी सबै कुरा ओपन भएको छ भने। यी तरिकाले तपाईँले 6 तरिकाले चाहिँ फेसबुक पेजमा मजाले पैसा कमाउन सकिन्छ। धेरैजनाले कमाइरहेको छ र मैले पनि फेसबुक पेजबाट पैसा कमाइ नै रहेको छु। मेरो यो मात्र टेक्निकल शेयरिङ मात्रै फेसबुक पेज होइन, अरू पनि फेसबुक पेजहरू छन् जहाँबाट मैले राम्रो तरिकाले पैसा कमाइरहेको छु। तपाईँहरूले पनि कमाउन सक्नुहुनेछ। फेसबुक पेजमा भनेको चाहिँ के हो भने तपाईँले बार रिलहरू क्रिएट गर्दै गर्नुहोस्, कम्तीको पनि 5 रिल दिनमा लगाउनुहोस्। त्यसरी तपाईँको फेसबुक पेज एकदमै छिटो ग्रो हुन्छ। यदि तपाईँको पुरानो एकाउन्ट छ जसमा राम्रो तरिकाको साथीहरू छ भने कि अथवा टन्नै साथीहरू छ, फोटो हाल्दाखेरि राम्रो खालको लाइक्स अथवा रिलहरू अपलोड गर्दाखेरि पनि राम्रो तरिकाको भ्युज आउँछ भने तपाईँहरूको जुन चाहिँ फेसबुक एकाउन्टलाई चाहिँ कम्तीको पनि 5000 फलोवर्स पुऱ्याउनुहोस्, 5000 साथी पुऱ्याउनुहोस् र 5000 साथी पुऱ्याइसकेपछि तपाईँले आफ्नो प्रोफाइललाई चाहिँ पेजमा कन्भर्ट गरेर मजाले त्यहाँबाट पैसा कमाउन सक्नुहुनेछ। यी त भए फेसबुक पेजबाट पैसा कमाउने आइडिया। आजको यो भिडियोमा मैले तपाईँहरूलाई गराएको जानकारी अन्तर्गत तपाईँहरूले राम्रो तरिकाले फेसबुकबाट पैसा कमाउन सक्नुहुन्छ। सो आजको यो भिडियो यति नै थियो। केही क्वेसनहरू छन् भने तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सो आजलाई यति नै। हस्त नमस्ते, टिल देन, जय देश, धन्यवाद।